हामी चाहिँ त्यसको इम्प्लिमेन्टेसन चरणमा गएका हौ। पहिला पत्रकार मित्रहरूले त्यो कुरा बुझिदिनु पर्यो, कुन देशमा कहाँ ब्ल्याकलिस्टेड भएको छ र त्यसलाई यहाँ पनि ब्ल्याकलिस्टेड गर्ने नियम चाहिँ छैन। $15.50 उसको चाहिँ पोस्टिङ त्यो सरकारबाट लिने चाहिँ त्यो हो। त्यसपछि चाहिँ यो त सरकारी नियम हो, त्यो चाहिँ सरकारले चाहिँ शुल्क चाहिँ कति हो भने त्यो सरकारले तय गर्ने हो। विदा लिन पाउनु मेरो आफ्नो नैसर्गिक अधिकारभित्र पर्छ। एउटा कुरा के छ भने कसैले संविधानमा संविधानमा ड्राफ्टिङ कमिटीमा छ भने संविधान इम्प्लिमेन्टेसन गर्ने जिम्मा पनि उसको हुँदैन। यो इम्पोस्ट नम्बर प्लेट चाहिँ कस्तो चाहिँ सरकारको नीति नियमले चाहिँ सरकारले नै इम्पोस्ट नम्बर प्लेट लागू गर्ने भनेर नीति नियम आइसकेपछि चाहिँ नीति सरकारी नीति आइसकेपछि हामी चाहिँ त्यसको इम्प्लिमेन्टेसन चरणमा गएका हौँ। पहिला पत्रकार मित्रहरूले त्यो कुरा बुझिदिनु पर्यो, इम्पोस्ट नम्बर प्लेट लागू गर्ने नगर्ने भन्ने सरकारको नीति हो है। पहिला सुरु त्यसमा हामी क्लियर हौ, खरिद प्रक्रियामा चाहिँ भाग लिन रोक्न सक्छ जुनलाई चाहिँ पिपिएमले नै ब्ल्याकलिस्टेड गरेको हुनु पर्यो। अब कुन देशमा कहाँ ब्ल्याकलिस्टेड भएको छ र त्यसलाई यहाँ पनि ब्ल्याकलिस्टेड गर्ने नियम चाहिँ छैन। पहिला अब हिजो हजुरले पनि त्यही कुरा कतिवटा पत्रिकामा लेखेको थियो, हजुरले पढ्नु नै भयो होला। अब हामी पनि नियम कानुन भन्दा बाहिर गएर अब अफ्रिकामा कहाँ भएको थियो कुन कहाँ भएको थियो भन्ने होइन, हामीले चाहिँ पिपिएमओमा हेर्छौँ। यदि पिपिएमओमा त्यो ब्ल्याकलिस्टेड छैन भने नेपाल सरकारले त्यो ब्ल्याकलिस्टेड मान्दैन, नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भने यसमा चाहिँ पत्रकार मित्रहरूले के बुझ्नु पर्यो भने त्यतिखेर यो सरकारले नै बुट मोडेलमा गर्ने भनेर चाहिँ तय गरेको, पेमेन्ट टर्म्स बुट मोडेलमा हुनेछ भनेर यो पनि सरकारी निर्णय हो। हामीले त त्यो पेमेन्ट टर्म्समा चाहिँ कार्यान्वयनमा लेखेको मात्र हो। त्यो के थियो भने जो कम्पनीले यो ठेक्का पाउँछ त्यो ठेक्का पाउने कम्पनीले नै त्यो सम्बन्धी सबै पूर्वाधारहरू यहीँ विकास गरेर आफैले लगानी गरेर उसलाई चाहिँ पर प्लेट आउटपुटको हिसाबमा पेमेन्ट गर्ने भनेर भनेको हो। त्यसमा के सोचिएको थियो भने यति नम्बर 25 लाख नम्बर प्लेट चाहिँ 5 वर्षमा चाहिँ नेपाल सरकारले खपत गर्न सक्छ भन्ने कुरा त्यो कुरा भएको थियो। र कसैले लगानी गरिसकेपछि के गरिसकेपछि उनलाई चाहिँ यति पिरियडभित्र यति आउटपुट निकाल्नु पर्छ। फेरि त्यसमा अर्को कुरा के छ भने त्यति आउटपुट निकाल्यो भने उसलाई पेनाल्टी र कन्ट्राक्ट क्यान्सल गर्ने भन्ने कुरा पनि भएको छ। त्यो खालि उसले पाउने पेमेन्टमा पनि कन्डिसनहरू पनि राखेको छ र त्यो कन्डिसन अनुसार चाहिँ 5 वर्षमा उसले चाहिँ 25 लाख प्लेट चाहिँ प्रोडक्सन गर्छ भन्ने हिसाबले चाहिँ त्यसरी त्यो राखिएको र यदि सकिएन भने चाहिँ जस्तै यहाँनिर के भएको छ भने अहिले चाहिँ कतिपय टाइममा त कोर्टले नै रोक्यो यो प्रोसेस होइन। कोर्टले रोकिसकेपछि त उसले त टाइममा गर्न सक्दैन। लगानी गरिसकेपछि के हुन्छ भने लगानीको उसले कतिमा काम गर्ने र उसले प्रतिफल कसरी पाउने भन्ने कुरा जहाँ पनि क्लियरली लेखा हुन्छ। जस्तै विद्युत प्राधिकरणमा पनि के हुन्छ भने हामीले विद्युत प्राधिकरणले नि बिजुली बुट मोडेलमा खरिद गर्ने होइन, 35 वर्षमा चाहिँ उसले चाहिँ आफैले लगानी गरेर हाइड्रो पावर कम्पनीले बनाउनु पर्छ र 35 वर्षसम्म उसले बिजुली बनाएर सरकारलाई दिनुपर्छ। त्यसपछि 35 वर्षपछि सरकारलाई सबै इन्फ्रास्ट्रक्चर फ्री अफ कस्टमा ह्यान्ड ओभर गर्नुपर्छ भन्ने छ। यहाँ पनि उसले बनाएको इन्फ्रास्ट्रक्चर चाहिँ 25 लाख इम्पोस्ट नम्बर प्लेट चाहिँ प्रोडक्सन गरेर सरकारलाई दिइसकेर आफ्नो भुक्तानी गरेपछि यहाँ भएको चाहिँ इम्पोसिङ मेसिनहरू हार्डवेयर सफ्टवेयर इन्फ्रास्ट्रक्चर चाहिँ सरकारलाई फ्री अफ कस्टमा ह्यान्ड ओभर गरेर दिनुपर्छ भन्ने नै राखेको। आरएफआईडी चिप्स उसले इम्पोसिङ मेसिन हार्डवेयर सफ्टवेयर सबै उसले त्यहाँनिर जुन लगानी गरेको थियो त्यो बापत 25 लाख भेहिकललाई $15.50 उसको चाहिँ कस्टिङ त्यो सरकारबाट लिने चाहिँ त्यो हो। त्यसपछि चाहिँ यो त सरकारी नियम हो, त्यो चाहिँ सरकारले चाहिँ शुल्क चाहिँ कति हो भने त्यो सरकारले तय गर्ने हो। अब त्यो सरकारले कति तय गर्छ त्यो तपाईँहरूले यातायात व्यवस्था विभागले सोध्नुपर्छ। पत्रकार मित्रज्यूले म भागे भनेर लेख्नु भयो, म भागेको कतै थिइनँ, म बिदा लिएर म गएको थिएँ। बिदा लिन पाउनु मेरो आफ्नो नैसर्गिक अधिकारभित्र पर्छ। त्यो म के थियो भने मैले त्यतिखेर के थियो भने त्यहाँनिर चाहिँ हाम्रो मानिने ज्यूहरूले चाहिँ समितिमा चाहिँ हामीलाई बयानको लागि बोलाउनु भएको थियो। मलाई मैले बिदा पहिलादेखि मागेको थिएँ, उहाँले के भन्नुभयो भने यो चाहिँ बिदा चाहिँ तपाईँ यो हियरिङ सकेपछि मात्र तपाईँले पाउनुहुन्छ भनेपछि मैले त्यो दिन भोलिपल्टदेखि मैले बिदा लिएको थिएँ। अब म गएर यहाँ आएँ तर म गएको भाग्यो भनेर लेखेँ, म यहाँ आएँ अफिसमा काम गरेर जोइन गरेको भनेर कसैले लेख्नु भएन। तपाईँहरू आएर मलाई फोन पनि गर्नु भएन, सोद्धा पनि सोध्नु भएन। अब म पनि कस्तो भने म अहिले इन्ट्रोभर्ट टाइपको मान्छे हो, म फेरि यो त धेरै यो मिडिया फ्रेन्डली पनि होइन। अब मैले अहिलेसम्म यस्तो
इन्टरभ्यू पनि कहीँ गरेको पनि छैन। अब मलाई दिएको आरोप चाहिँ के हुन्छ भने, अब ठिकै छ, अब पद्मचारी हो, अब लेखे लेखे ठिकै छ भनेर म सधैँ चुपै लाएर बस्छु। अब यो त कस्तो भयो भने, अब मेरो पनि बालबच्चा छन्, मेरो पनि आफ्नो बुवा आमा हुनुहुन्छ, परिवार हुनुहुन्छ, अब यसो गर्दा फेरि समाजमा चाहिँ गरेको हो भने मलाई कारवाही हुन म भोग्न कानुन अनुसार तयारै छु, छैन भने चाहिँ यतिकै एउटा हाइको केसेसमा चाहिँ एलिगेसन लगाउँदाखेरि चाहिँ अलि काम गर्ने कर्मचारीलाई चाहिँ अलि नराम्रो हुँदो रहेछ। तर एउटा कुरा के भने, 17 वर्ष सरकारी तलब खाइसकेपछि मैले केही आउटपुट त निकालेको रहेछु नि, हजुरहरूले लेख्ने कन्टेन्ट भयो होइन, अब जहाँ गएँ कामै गरे होइन, अब एमआरपी बनाउनु पर्ने थियो, त्यो त राष्ट्रको नीति हो नि एमआरपी बनाउने, अब मैले बनाएँ त्यो होइन, मैले त्यो बनाउनको लागि चाहिँ यहाँ एउटा केही कुरा गर्नुपर्ने, पहिले विदेशी कन्सल्टेन्ट खोज्नुपर्छ, एउटा स्पेसिफिकेसन लेख्नु, एउटा ड्रोइङ डिजाइन गर्न विदेशबाट मान्छे ल्याउनु पर्यो, मैले त्यो कुरा ब्रेक गरेर होइन यो त हामी नै बनाउन सक्छौँ कस्ट इफेक्टिभ वेमा यहीँ बन्छ भनेर चाहिँ नेपालीले डिजाइन गर्यो। अब यहाँ एउटा कुरा के आरोप लाग्न थाल्यो भने, 32 पेजको पासपोर्ट चाहिँ कम भयो, 32 पेजलाई 64 पेज त्यतिखेर नै बनाउनु पर्थ्यो, सरकारले नियम लिएर नीति लिएर र 64 पेजको बनाउने त्यतिखेर 64 पेज बनाउँथ्यो, जसले 32 पेजको पासपोर्ट डिजाइन गर्न सक्छ त्यसले 64 पेजको नसक्ने भन्ने हुन्थ्यो र होइन, त्यो पासपोर्टमा केही कमी कमजोरी भयो, त्यत्र 40-50 लाख नेपाली त्यही पासपोर्ट लिएर विदेश गयो, सबै ठाउँमा रिड गर्यो त, यसमा क्वालिटी छैन, यहाँ छैन, त्यहाँ छैन भनेर हजुरहरू लेख्नुहुन्छ, क्वालिटी नभए त सबै नेपालीलाई त्यो पासपोर्ट रिड नगर्ने विदेशबाट फर्काइदिनु पर्ने हो, त्यसैले त्यसमा क्वालिटी पनि थियो, क्वालिटी अनुसार काम पनि भएको थियो, युआर अनुसार मैले काम गरेको छु। एमआरपीको ठेक्का चाहिँ ओभरट्यु टेक्नोलोजी भन्ने फ्रान्स कम्पनीले पाएको, फ्रेन्च कम्पनीले। सुन्नुहोस् यहाँ कुरा के छ भने, हामीले ठेक्का गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यही ओभरट्युर भन्ने कम्पनीलाई चाहिँ आइडिमिया भन्ने कम्पनीले किनेको छ, त्यही आइडिमिया भन्ने कम्पनीलाई चाहिँ एनआइडी र फेरि यही पासको ठेक्का पाएको छ, त्यसमा मेरो संलग्न त 0.00 यो कुरा म एकदम क्लियर गरिदिन्छु। अब उसले त्यहाँ पनि पायो, त्यो एकछिन, अब त्यो पनि मलाई के छ भने, मैले कोही मेरो इन्भल्भमेन्टमै नभएको कुरामा पनि मलाई दोष लगाउनुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। कोही के हो भने, हामीले त्यतिखेर पनि ओभरट्युर टेक्नोलोजीले 4 वटा बिड पराएको थियो त्यतिखेर एमआरपी पासपोर्टको लागि, ऊ त्यतिखेर चाहिँ हाम्रो स्पेसिफिकेसन अनुसार मिल्नेमा, जुन हाम्रो स्पेसिफिकेसन थियो सरकारको, क्वालिटी मिलाउने र स्पेसिफिकेसन मिलाउनेमा ऊ सबभन्दा लोएस्ट थियो, त्यो आधारमा ओभरट्युर टेक्नोलोजीले टेन्डर पाएको र त्यसमा पनि विवाद भएको, अदालतमा मुद्दा पनि परेको, अख्तियारले छानबिन पनि गरेको, मैले त्यस्तो कुनै कुरा गल्ती गरेको भए मलाई त्यतिखेर नै मलाई कानुन अनुसार कारवाही हुन्छ। र अर्को कुरा के छ भने, त्यो अहिले चाहिँ इम्पोर्ट नम्बर प्लेट पाउने भने चाहिँ डेकाटोर भन्ने अमेरिकन कम्पनी, टाइगर आइटी भन्ने बङ्गलादेश कम्पनी, दुईटाले जेबीमा परेको हो, तर पत्रकारले के लेख्छ भने अमेरिकन कम्पनी लेख्छ नि, बङ्गलादेशी कम्पनी लेख्छ होइन, अरू रिटायर्ड हुनुभयो, अब एउटा सिलेबस त्यसमै बाँकी रह्यो, अब कुरा के छ भने, म फेरि मलाई जे भने पनि म त्यसको कहिले अब्जेक्सन पनि गरिनँ, म अलि शान्त स्वभावकै मान्छे हो होइन, अब त्यो भएर पनि अब मलाई यसलाई जे देउरालीको घन्टी जस्तो जतिखेर बजाएँ हजुरहरूले त्यो सम्झिनु भयो होला, त्यही भएर हो। र यो चाहिँ कसरी नै गभर्मेन्ट चाहिँ ब्युरोक्रेटिक चाहिँ हेरालिकल प्रोसेसमा चल्ने भएको हुनाले चाहिँ होइन, मैले त्यतिखेर चाहिँ सचिवज्यू मन्त्रीज्यूले के भन्नुभयो होइन कि हाम्रो नीति कार्यक्रम सरकारी के छ त होइन, पास भएको कार्यक्रम अनुसार त्यतिखेर काम गरेको हो हामी, अब त्यो अमुक व्यक्ति कसैले टार्गेट गरेको हुनसक्छ। एउटा कुरा के छ भने, कसैले संविधानमा ड्राफ्टिङ कमिटीमा छ भने संविधान इम्प्लिमेन्टेसन गर्ने जिम्मा पनि उसको हुँदैन, कसैले नियम बनाउँदा कसैले स्पेसिफिकेसनमा, जस्तै के हुन्छ भने यो बिल्डिङ पनि कुनै इन्जिनियरले बनायो होला, आजभन्दा 10-15-20 वर्ष अगाडि इन्जिनियर कुनै बिल्डिङले बनायो भनेपछि उसको यो बनाउनेसम्म काम हो, त्यसपछि यसको मर्म समार गर्ने व्यक्ति अर्कै हुन सक्ला, प्रयोग गर्न सक्ने व्यक्ति अर्कै होला, अब मलाई त्यहाँसम्म सोध्नुहोस्, अब आरएफआइडी गेट 10 ठाउँमा बनाउने भनेर कन्ट्राक्टमा लेखेको छ, अब त्यो किन इम्प्लिमेन्टेसन भएन भन्ने कुरा त, त्यो त कन्ट्राक्ट इम्प्लिमेन्टेसन त यातायात व्यवस्था विभागले गर्छ होइन, त्यसको पनि जिम्मेवारी चाहिँ मलाई नगरिदिनुहोस्, त्यो हाम्रो यातायात व्यवस्था विभागको महानिर्देशकको जिम्मेवारीभित्र पर्छ।